नमस्कार, आगो समाचारमा स्वागत छ। उन्मुक्ति पार्टीमा प्रवेश गरेपछि एलिजा गौतमले भनिन्, अब मेरो मिसन पूरा हुन्छ। सुवास नेवाङले भने रवि लामिछाने नागरिकता लिएर चुनाव लड्न सक्छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठको अडान, माग सम्बोधन नभएसम्म सरकारमा सहभागी हुन्नौ। गृह मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्री प्रचण्डलाई। विकासप्रतिको चाहना वर्तमान सरकारले पूरा गर्छ। स्वास्थ्य मन्त्री पदम गिरी। राष्ट्रपति एमाले पायो भने कसैले छुन सक्दैन, माओवादीले बुझ्याछ कि छैन। माधव नेपाल। रवि लामिछानेका दाइ हरिशरण लामिछानेले भने एउटा ढोका बन्द हुँदा 1000 ढोका खुल्छन्। जनप्रतिनिधिले गफ होइन, काम गरेर देखाउनुहोस्। काङ्ग्रेस उपसभापति धनराज गुरुङ। देशलाई समृद्धितिर लैजान मैदानमा उत्रिएका छौँ। रासोपा कार्यवाहक सभापति अर्याल। रवि लामिछाने र निकिता पौडेलको विवाह पनि कानुनी रूपमा बदर। रवि लामिछानेले पाएनन् पूर्व गृहमन्त्रीको मान्यता। रवि लामिछानेको पक्षमा काठमाडौँमा पर्दछन्। भारतको मध्य प्रदेशको मुरौनामा वायुसेनाका 2 लडाकु विमान दुर्घटना। भारतीय सेनाको विमान दुर्घटना, 1 पाइलटको शव फेला, 2 पाइलटको सकुशल उद्धार। सभामुखको कार्यालय हाइज्याक भयो, संसदमा कुनै प्रतिपक्ष छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। राष्ट्रपति विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आयो। रामनारायण बिडारी। डीपी अर्याललाई कार्यकारी सभापति बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। चर्चित सञ्चारकर्मी ऋषि धमला पत्नी एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। निवर्तमान गृहमन्त्री रवि लामिछानेको राजीनामा बारे सुवास नेवाङले भने आत्तिनुपर्ने अवस्था छैन। मुलुकलाई राजनैतिक अस्थिरताको दुष्क्रममा फसाउने कोसिस भयो। महासचिव शङ्कर पोखरेल। देशमा कुनै कानुनी राज्य छैन भन्ने पुष्टि भएको छ। डाक्टर शेखर कोइराला। पर्यटन मन्त्री सुदन किरातीले 1 महिनाको तलब विद्यालयलाई दिने। शनिबारसम्म नेपालमा पठानको कमाई 5 करोड हाराहारीमा। राष्ट्रपतिमा शुभेच्छुकहरूले मेरो पनि चर्चा चलाएका छन्। डाक्टर बाबुराम भट्टराई। प्रदीप गेवालीको दाबी, एमालेकै उम्मेद्वार राष्ट्रपति निर्वाचित हुन्छन्। संविधानको धारा देखाउँदै रविन्द्र मिश्राले भने रवि लामिछाने अनागरिक होइनन्। एसईको परीक्षा चैत 17 गतेदेखि तालिका सहित। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो पार्टीको माग सम्बोधन नभएसम्म सङ्घ वा प्रदेश कुनै पनि सरकारमा सहभागी नहुने अडान राखेकी छिन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठले शनिबार बुटोलमा पत्रकारसँग कुरा गर्दै रेशम चौधरी लगायतका टिकापुर घटनाका बन्दीहरूलाई रिहाड नगरेसम्म सङ्घ र प्रदेश कतै पनि सरकारमा सहभागी नहुने बताएकी छिन्। सरकारले आफूहरूले माग सम्बोधन गर्ने भनेकाले त्यो पुरा नभएपछि मात्रै सरकारमा जाने उनको भनाइ छ। आफ्नो पार्टीको माग र मुद्दा सम्बोधन नभएसम्म सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने पक्षमा पनि आफूहरू नभएको उनको भनाइ छ। जबसम्म नागरिक उन्मुक्ति पार्टीको माग मुद्दा सरकारले सम्बोधन गर्दैन तबसम्म हामी प्रतिपक्षको बेन्चमै बस्नेछौँ। सुदूरपश्चिम प्रदेशमा हामीले मुख्यमन्त्रीलाई चाहिँ समर्थन गरेका छौँ र विश्वासको मत दिनुभन्दा अगाडि सरकारले हाम्रो माग मुद्दा सम्बोधन गरोस् भन्ने हाम्रो पार्टीको चाहना रहेको छ उनले भनिन्। अध्यक्ष श्रेष्ठले टिकापुर घटनामा निर्दोष रहेका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई जेल मुक्त गर्ने काममा ढिलाइ नगर्न पनि सरकारलाई आग्रह गरिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयको कार्यभार सम्हाल्ने भएका छन्। उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछानेले राजीनामा दिएसँगै गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्ने भएका हुन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले उक्त कार्यभार सम्हाल्ने गरी जिम्मेवारी तोकेको कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले जानकारी दिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले शुक्रबार रवि लामिछानेको नागरिकता विवादका कारण संसद बन्न अयोग्य ठहर गरेको थियो। उक्त फैसलापछि लामिछानेले पदबाट राजीनामा दिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नेपाली जनताको विकास र समृद्धिको चाहना वर्तमान सरकारले पूरा गर्ने बताएका छन्। पर्वतको महाशिला गाउँपालिका 6 फलामखानीमा आयोजित बधाई तथा धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै मन्त्री गिरीले मङ्सिर 4 मा भएको निर्वाचनले दिएको जनादेश अनुसार सरकार निर्माण भएको बताउँदै यो सरकारको एउटै मात्र लक्ष्य विकास र समृद्धि भएको बताए। मुलुकभित्र सञ्चालित भौतिक पूर्वाधारका काम समयमै सम्पन्न गर्न सरकारले सम्बन्धित निकायलाई ताकेता गरिरहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मन्त्रालयका सचिव र मातहतका कार्यालयका प्रमुखहरूलाई बोलाएर निर्देशन दिइसकेको बताए। वर्तमान सरकार गठन भएको 1 महिनामै अर्थतन्त्रमा सुधारका सङ्केत देखिएको उनको दाबी थियो। अब पुँजीगत खर्चको दायरालाई तीव्र रूपमा वृद्धि गरी
खोलिने र अवरुद्ध भएका राष्ट्रिय गौरव लगायतका आयोजनाको काम धमाधम हुने उनको जिकिर छ। नेकपा एमालेका उपाध्यक्ष सुवास नेवाङले रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले दिएको आदेशलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। कानुन अनुसार जो कोही माथि मुद्दा चल्न सक्ने भएकाले त्यसलाई आश्चर्यका रूपमा लिन नहुने उनले बताएका हुन्। शनिबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेवाङले अब उपनिर्वाचन लड्न सक्ने पनि बताएका छन्। नागरिकता लिएर लामिछानेले उपनिर्वाचनमा फेरि उम्मेदवार बन्न सक्ने भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार आएपछि अहिले तमासाहरू भइरहेको टिप्पणी गरेका छन्। सप्तरीको राजविराजमा शनिबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो टिप्पणी गरेका हुन्। तमासाहरू भइरहेको छ, अझै कतिवटा तमासा आगामी दिनमा हुने हो त्यो हेर्न बाँकी नै छ उनले भने। गोलचक्करबाट देश कसरी निस्किने त्यो चिन्ताको विषय भएको बताए। उनले नेतृत्व सत्ता कब्जाको सोचले ग्रसित रहेको समेत दाबी गरे। सत्ता कब्जाको दाउ चलिरहेको छ नेपालले भने। सत्ता कब्जा गर्ने दाउ चलिरहेको छ। सभामुख राष्ट्रपति कब्जा गर्ने, पछि प्रधानमन्त्री कब्जा गर्ने, त्यसपछि राज्यका अन्य निकाय कब्जा गर्ने सोचबाट नेतृत्व ग्रसित छ। एमालेले राष्ट्रपति पाए उसलाई कसैले छुन नसक्ने उनको आरोप छ। राष्ट्रपति एमालेले पायो भने उसलाई कसैले छुन सक्दैन, यो कुरा माओवादीले बुझेको छ कि छैन नेपालले भने। एमालेमा अहिष्णुता र संकीर्ण सोच छ उनको भनाइ छ। रवि लामिछानेका दाइ हरिशरण लामिछानेले स्वतन्त्र पार्टी गठन गर्दाको समय रवि लामिछानेलाई दिएको शुभकामनाबारे निकै चर्चा हुने गरेको थियो। आफै पनि स्वतन्त्र अभियानमा संलग्न भएकाले उनी पनि भाइको पार्टीमा जान्छन् कि भन्ने धेरैले अनुमान गरेका थिए। तर हरिशरण लामिछाने भाइ रवि लामिछानेको पार्टीमा गएनन्, बरु रविको आलोचना गरेकाले उनको विषयमा बेला बेलामा समाचार तथा टिप्पणीहरू बनिरहे। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता अवैध रहेको भन्दै उनका सबै पदहरू बदर गरेपछि हरिशरणले एउटा ढोका बन्द हुँदा हजार ढोका खुल्ने बताएका छन्। सामाजिक सञ्जालमा हरिशरण लामिछानेले रवि लामिछानेसँगको तस्बिर राखेका छन् र एउटा ढोका बन्द हुँदा हजार ढोकाहरू खुल्नेछन् भन्दै लेखेका छन्। देश विदेशमा शुभचिन्तक र साथीहरू धैर्य राखौ, शान्त बसौ, सकारात्मक र आदर्शवादी बनौ उनले भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति धनराज गुरुङले निर्वाचित जनप्रतिनिधिहरूले गफभन्दा बढी काम गरेर देखाउनु पर्ने बताएका छन्। गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 2बाट विजयी भएसँगै मतदातालाई धन्यवाद दिने क्रममा आज वालिङ 8 बीपी चोकमा आयोजित कार्यक्रममा उहाँले कामबाट प्रमाणित गर्नुपर्ने जिम्मेवारी आफूमा रहेको बताउनुभयो। जनता धेरै सचेत हुनुहुन्छ, धेरै बुझ्नु भएको छ। नेताले गफ बढी गर्छन्, काम गर्दैनन् भन्ने बुझाइ छ उहाँले भन्नुभयो। यो 5 वर्षमा देखिने गरी काम गर्नुपर्छ। काम देखे मात्र जनताले विश्वास गर्नुहुन्छ, नत्र यी पनि उस्तै हुन् भन्ने पक्कै हुनेछ। स्याङ्जा 2 का जनताले निर्वाचनका बेला अमूल्य मत दिएर आफूलाई विजयी गराएकोले पनि यहाँको विकास निर्माण तथा जनताको जीवनस्तर परिवर्तन गर्ने बताउनुभयो। निर्वाचनका बेला जनतामाझ गरेको प्रतिबद्धता पूरा गरी छाड्ने उहाँले दाबी गर्नुभयो। यहाँका जनताले नेपाली काङ्ग्रेस तथा मलाई विश्वास गरेर जिम्मेवारी बोकाइदिनु भएको छ उहाँले भन्नुभयो। जनताको अमूल्य मतबाट प्राप्त जिम्मेवारीलाई पूरा गरेर छाड्छु, विश्वस्त हुनुहोस्, बीचमा छाड्दिन। कामभन्दा बढी भाषण गर्ने र गफ लगाउने प्रवृत्तिका कारण नेताहरूप्रति जनताको विश्वसनीयता गुम्दै गइरहेको छ। धन्यवाद ज्ञापन गर्ने क्रममा गण्डकी प्रदेशसभा सदस्य भोजराज अर्याल, कल्पना तिवारी निर्वाचनका बेला आफूले अगाडि सारेको घोषणापत्रको पूर्ण कार्यान्वयनमा जोड दिने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक सभापति डोलप्रसाद अर्यालले आफूहरू देशलाई समृद्धितिर लैजान मैदानमा उत्रिएको बताएका छन्। श्रम मन्त्री समेत रहेका अर्यालले शनिबार सामाजिक सञ्जाल मार्फत जनतालाई नेपाली हो भनेर गर्वको साथ भन्न सक्ने बनाउन मैदानमा उत्रिएको दाबी गरेका छन्। हामी यो देशलाई समृद्धितिर लग्न र जनतालाई नेपाली हो भनेर गर्वको साथ भन्न सक्ने बनाउन मैदानमा उत्रिएका हौ, त्यो तपाईँ हामीले के नै गर्नुपर्छ उनले भने। स्वदेश तथा विदेशमा रहनुहुने सबै सदस्य र शुभचिन्तकलाई संयम भइदिन अनुरोध गर्छौँ। सर्वोच्चले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध ठहर गर्दै सांसद पद खारिज गरेपछि पार्टीभित्र अन्योलता देखिएको छ। अर्यालले शुभचिन्तकलाई संयम हुन अनुरोध गर्दै देशलाई समृद्धितिर लैजान सबैलाई अनुरोध गरेका छन्। शुक्रबार सर्वोच्च अदालतले अमेरिकाको नागरिकता त्यागेपछि नेपालको कानुन बमोजिम नागरिकता पुनः प्राप्तिको क्रिया नगरेको भन्दै फैसला गरेपछि बसेको बैठकले अर्याललाई कार्यवाहक सभापति र संसदीय दलको नेतामा चयन गरेपछि उनले यस्तो बताएका हुन्। कलाकार एलिजा गौतम नागरिक उन्मुक्ति पार्टी प्रवेश गर्नुभएको छ। शनिबार बुटोलमा एक कार्यक्रमका बीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उहाँलाई पार्टी प्रवेश गराउनु भएको हो। उहाँले उद्देश्य एकदमै राम्रो लागेकाले आफू सो पार्टीमा प्रवेश गरेको बताउनुभयो। सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा गौतमले आफू सानैदेखि समाजसेवा गर्दै आएको र त्यसलाई सहज ढङ्गले अघि बढाउन सके सो पार्टीमा आफू आबद्ध
हुने स्पष्ट पार्नुभयो। सो पार्टीको उद्देश्य एकदमै राम्रो, उहाँहरूले गरिरहनु भएको गतिविधिबाट म अत्यन्तै प्रभावित भएँ। उहाँले भन्नुभयो, मेरो पनि उद्देश्य बच्चादेखि नै लिएर वृद्धसम्म लिएर उनीहरूको शिक्षा स्वास्थ्यलाई लिएर म ध्यानाकर्षण गरिरहेको हुन्थेँ। यो पार्टीमा आएपछि मेरो मिसनलाई पुरा गर्न अब सहज हुने भयो, उनले भने। नागरिकता विवाद मुद्दामा दोषी ठहरिएका रवि लामिछानेको विवाद दर्ता पनि कानुनी रूपमा बदर भएको छ। सर्वोच्च अदालतले शुक्रबार गरेको फैसलामा रवि दोषी ठहरेसँगै श्रीमती निकिता पौडेलसँगको विवाह पनि बदर गरिएको हो। रवि र निकिताले पुरानो नागरिकताको आधारमा कोर्ट म्यारिज गरेका थिए। अभिलेख अनुसार रवि र निकिता बीच 2077 साल माघ 8 गते काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारिज भएको थियो। कानुनी रूपमा नभए पनि सामाजिक र सांस्कृतिक हिसाबले भने उनीहरू श्रीमान श्रीमती नै हुन सक्छन्। वैधानिक रूपमा पुनः श्रीमान श्रीमती बन्नका लागि भने अब आधिकारिक नागरिकता लिएपछि पुनः विवाह दर्ता गर्नुपर्ने हुन्छ। शुक्रबारको फैसलामा रविले अमेरिकी नागरिकता परित्याग गर्दा गृह मन्त्रालयमा जानकारी नगरेको र विदेशी नागरिकता लिँदा स्वतः नेपाली नागरिकता सक्रिय हुने तर्कसहित नेपालमै रहँदै आएका थिए। कानुन अनुसार विदेशी नागरिकता परित्याग गरेको अवस्थामा उक्त विषय गृह मन्त्रालयमा जानकारी गराउनु पर्ने र पुनः नागरिकता लिनका लागि निवेदन दिनुपर्ने व्यवस्था उल्लेख छ। शुक्रबारको सर्वोच्चको आदेशसँगै रविको उपप्रधान तथा गृहमन्त्री, सांसद र पार्टी सभापतिको पद समेत गुमेको छ। नागरिकता विवादमा दोषी ठहरिएका रवि लामिछानेलाई पूर्व गृहमन्त्रीको मान्यता दिएको छैन। अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता नलिएको मुद्दामा दोषी ठहर भएसँगै उनी राज्यविहीन बनेका छन्। शुक्रबार हिजोसम्म गृहमन्त्री रहेका उनलाई सरकारले नै पूर्व गृहमन्त्रीको हैसियत नदिएको हो। शुक्रबार सर्वोच्च अदालतले रविलाई नेपाली नागरिकका लागि कानुनी प्रक्रिया नपुर्याएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, सांसद, गृहमन्त्री र उपप्रधानमन्त्री लगायत सबै पदमा रहन नसक्ने फैसला सुनाएको थियो। उनी पदबाट बर्खास्त भएसँगै उनको नाम गृह मन्त्रालयमा राखिने पूर्व गृहमन्त्रीको लिस्टमा छैन। 2047 साल यता गृह मन्त्रालय सम्हालेका मन्त्रीहरूको नाम समेटिए पनि रविको नाम भने राखेको छैन। गत सम्पन्न आम निर्वाचनमा रविले निर्वाचन 2 बाट सांसद जितेका थिए। त्यसपछि पुस 11 गठित नयाँ सरकारमा उनले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी पाएका थिए। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले नेपाली नागरिकता त्यागे पछाडि नेपाली नागरिकता सक्रिय गराउन कानुनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद पनि गुमाएका छन्। भारतीय वायुसेनाका 2 लडाकु विमान सुखोई 30 र मिराज 2000 मध्य प्रदेशको मोरना जिल्लामा दुर्घटनाग्रस्त भएका छन्। मोरनाका जिल्ला प्रहरी उपरीक्षक आशुतोष बगारीले घटनाको पुष्टि गरेका छन्। मध्य प्रदेशका एडीजी आदर्श कटियारले समाचार एजेन्सी पीटीआईलाई विमान दुर्घटनाको कारण भने स्पष्ट भइन सकेको बताएका छन्। उनले भने विमान हावामा एकअर्कासँग ठोकिएका हुन् वा होइनन् भन्ने स्पष्ट छैन। दुर्घटनामा परेका लडाकु विमानबाट 2 जना पाइलटले आफूलाई विमानबाट अलग गरेको तर तेस्रो पाइलटको जानकारी पाउन नसकेको आदर्श कटियारले बताए। समाचार एजेन्सी पीटीआईका अनुसार दुर्घटना हुनुअघि भारतीय वायुसेनाका 2 वटा लडाकु विमान ग्वालियर विमानस्थलबाट उडेका थिए। घटनाप्रति दुःख व्यक्त गर्दै मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले ट्विटरमा लेखेका छन्, मुरौनको कैलारस नजिक वायुसेनाको सुखोई 30 र मिराज 2000 विमान दुर्घटनाको खबर अत्यन्तै दुःख छ। मैले स्थानीय प्रशासनलाई छिटो उद्धार गर्न र राहत कार्यमा वायुसेनालाई सहयोग गर्न निर्देशन दिएको छु। विमानका पाइलटहरू सुरक्षित होस् भनी भगवानसँग प्रार्थना गर्दछु। मध्य प्रदेशको मुरौना जिल्लामा प्रहरीले 1 पाइलटको शव फेला पारेको र 2 पाइलटको सकुशल उद्धार गरिएको जनाएको छ। मोरनाको पहाडगढ क्षेत्रमा पाइलटको शव फेला परेको हो। घटनास्थलबाट 2 लडाकु विमानको भग्नावशेष निकाल्न उद्धार कार्य जारी छ। राजस्थानको रतनगढमा पनि लडाकु विमानको भग्नावशेष खसेको प्रहरीले जनाएको छ। भारतीय वायुसेनाका 2 लडाकु विमान सुखोई 30 र मिराज 2000 मध्य प्रदेशको मोरना जिल्लामा दुर्घटनाग्रस्त भएका छन्। बीबीसीसँग कुरा गर्दै मोरनाका प्रहरी उपरीक्षक आशुतोष बगारीले ग्वालियर वेस्टमा सुखोई 30 र मिराज 2000 लडाकु विमान उडेको बताए। सुखोई 30 लडाकु विमानमा 2 जना पाइलट रहेको र मिराज 2000 मा 1 जना पाइलट रहेको उनले बताए। आशुतोष बागरी हावामा नै 2 मिनेटको टक्करको सम्भावनालाई अस्वीकार गरेका छैनन्। भारतीय वायुसेनाका अधिकारीले अनुसन्धान पूरा गरेपछि मात्रै वास्तविक कारण थाहा पाउने उनले बताए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुखको कार्यालय पनि हाइज्याक भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै त्रिपाठीले सरकारमा सहभागी हुनबाट रोक्ने हेतु नेकपा एमाले हतारमा सभामुखसँग मिलेमतो गरेर नेपाली कांग्रेसलाई प्रतिपक्षी
सदस्य दलको दर्जा दिन लगाइएको बताएका हुन्। उनले नेकपा एमाले र सरकार सभामुखसँग चाँडोभन्दा चाँडो काङ्ग्रेसलाई प्रतिपक्षमा धकल्न लगाइएको बताए। उहाँले संसदलाई राष्ट्रिय पञ्चायत जस्तो बनाइएको आरोप समेत लगाए। संसदमा कुनै पनि प्रतिपक्ष नरहेको बताउँदै गर्दै संसदलाई सत्तापक्ष नै बनाउनु भनेको संसदीय प्रणालीको मूल मर आत्मामाथिको प्रहार भएको बताए। उनले भने संविधानले एउटा सेमोनिरियल राष्ट्रपतिको परिकल्पना गरेको छ। संविधानको विद्यार्थीले संविधान पढ्ने हो भने उसलाई कुनै पावर छैन भन्छ, तर बाहिरको कुरा हेर्ने हो भने सिंहदरबारबाट पावर सिस्टम नै शीतल निवासतिर शिफ्ट भयो। राष्ट्रपतिले दुई पटक सरकारबाट गएको विधेयक पनि पास गर्नु भएन, संविधान नै गोजीमा राखेर हिँड्नु भएको जस्तो भयो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, तर उहाँ नै जनताबाट सबैभन्दा धेरै मत जितेर आउनुभयो। उनले थपे, अर्को कुरा संसद भाइब्रेन्ट हुनुपर्छ र हामीले संसदलाई राष्ट्रिय पञ्चायत जस्तो बनाइदियो, किनभने कोही पनि संसदमा प्रतिपक्ष छैन, सारा सत्ता पक्ष झनै हाइज्याकमा परेको छ। यो संसदीय प्रणालीको मूलमर्म र आत्ममाथिको प्रहार हो। राष्ट्रपतिको चुनावमा हुइप नलाग्ने अभ्यास गरौँ। राष्ट्रिय सभाका पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडाडीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै बिडाडीले राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकाले सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाउनु पर्ने उनले बताए। उनले राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झेल्नु परेका समस्याबाट मुक्ति मिल्ने जिकिर गरे। राष्ट्रपति विद्यादेवी भण्डारीबाट दलगत गन्ध धेरै आएको बताउँदै उनले भण्डारी राष्ट्रपति बनेर भन्दा पनि दलको प्रभावमा परेर काम गरेको आरोप लगाए। उहाँले भन्नुभयो, राष्ट्रपति निर्वाचनको बारेमा गोप्य चुनाव किन गराए होला नि त अर्थ भोट हाल्ने जनताको प्रतिनिधिले, तर चुनावको गोप्य यसको अर्थ त हुइप लाग्दैन भनेको हो नि। हुइप नलाग्ने प्रकारको यो चुनाव हो। यसलाई विचार गरेर राष्ट्रपति चुनावलाई हामीले निर्वाचन जस्तो हेर्नुपर्छ। हुइप नलाग्ने कुरामा अभ्यास गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। उनले थपे, संसदीय दलको बैठक बोलाउँछ, बैठकमा संसदीय दलको नेता टक्क आएर यसमा सिरियस छ, यस्तो गर्नु भन्छ। संसद थर्कमान राष्ट्रपति एकताको प्रतीक हो, संघीयताको प्रतीक हो, गणतन्त्रको प्रतीक हो। यसलाई देशमा सबै राजनीतिक दलले गम्भीरतापूर्वक छलफल गरेर सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाऊ भने राष्ट्रपतिबाट अहिले जे दुःख पाएका छौँ त्यो भोग्नु पर्दैन। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकारी सभापति डोर प्रसाद अर्याललाई दिने तयारी गरिएको छ। रासोपा केन्द्रीय सदस्य गणेश कार्कीका अनुसार पार्टीको बैठक बसेर अर्याललाई कार्यकारी सभापति बनाउने भन्ने विषयमा छलफल हुने भएको हो। कार्कीले भने, पार्टीको कार्यकारी सभापति डोर प्रसाद अर्याललाई दिने तयारी भएको छ। बैठक बसेर निर्णय हुन्छ। सभापतिज्यूले अदालतको फैसला मान्छु भनिसक्नु भएको छ। अब प्रक्रिया पूरा गरेर नागरिकता लिनुहुन्छ। त्यो बेलासम्म उपसभापति डीबी अर्यालले पार्टीको जिम्मा लिनुहुन्छ। विधान बमोजिम त्यही व्यवस्था छ। अभिनेत्री एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी छिन्। रूपन्देहीको भैरवमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले गौतमलाई पार्टीमा प्रवेश गराएकी हुन्। केही चलचित्र र म्युजिक भिडियोमा अभिनय गरेकी एलिजा पत्रकार ऋषि धमलाकी पत्नी हुन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले एलिजाको जिम्मेवारी टुङ्गो नलागेको बताइन्। एलिजासँगै लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार बनेका बर्दियाका राजेन्द्र वीर राय पनि नागरिक उन्मुक्तिका प्रवेश गरेका छन्। उनी बैंकर तथा व्यवसायी हुन्। कलाकार गौतमलाई उच्च तहको जिम्मेवारी दिइने चर्चा छ। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुवास नेवाङले मुलुकको पछिल्लो राजनीतिक घटना परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उनले भने, ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अगाडि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोऱ्याए। शहीद दिवसको अवसर पारेर नेकपा एमालेले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेवाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता उलाए। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उनको भनाइ थियो। उपाध्यक्ष नेवाङले भने, अहिले भर्खरका पनि घटनाक्रमहरू छ नि। सम्मानित सर्वोच्च अदालतले अहिले हाम्रो गृहमन्त्री उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो नि। के हुन्छ? यी सबै घटनाक्रमलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दललाई टुङ्गोमा पुर्याउन सक्षम छौँ, पुर्याउँछौँ। यसमा अलिकति पनि आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन। यस्ता कुराहरू उत्पन्न हुन्छन्, त्यो अवस्थालाई हामी सम्बोधन गर्छौँ भनेर सोचेर यो संविधान बनाइएको हो। मिश्रित निर्वाचन प्रणाली अपनाउँदा कसैको बहुमत नआउन सक्छ भनेर हामीले पहिले नै सोचेर संविधान बनाएको र त्यसैले यो चिन्ताको विषय नभएको सुवास नेवाङको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक
मुलुकलाई राजनीतिक अस्थिरताको दुष्क्रममा फसाउने कोसिस भइरहेको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेको पद खारेज भए लगतै उनको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। एमालेद्वारा शनिबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उनले मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ सङ्कल्पित रहेको समेत बताए। महासचिव पोखरेलले नेपाली राजनीतिमा देखा परेका पछिल्लो राजनीतिक परिस्थितिबारे आफ्नो पार्टी गम्भीर रहेको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सामना गरेर अगाडि बढ्ने दावा गरे। उनले भने राजनीतिक अस्थिरताको दुष्चक्र कायम गर्ने जुन कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सामना गर्दै अगाडि बढ्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले नेपाली राजनीतिमा जुन प्रकारका अस्थिरताका खेलहरू भइरहेका छन् नेकपा एमाले त्यसप्रति अत्यन्त गम्भीर छ र सचेततापूर्वक त्यसलाई सही बाटोमा बढाउनका लागि दृढ सङ्कल्पित रहेको कुरा उल्लेख गर्दछु। महासचिव पोखरेलले एमाले शहीदहरूको सम्मानमा कमी आउन नदिने गरी मुलुकलाई अघि बढाउने प्रयास गरिरहेको पनि बताए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले शुक्रबार सर्वोच्च अदालतको एक फैसलाले नेपालमा कानुनी राज्यको उदाहरण प्रस्तुत गरेको धारणा राखेका छन्। नेपाल प्रेस युनियन प्रदेश 1 समितिको प्रथम अधिवेशनको आज यहाँ उद्घाटन गर्दै नेता कोइरालाले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 28 गतेभित्र हुनुपर्ने धारणा राखे। संविधानभन्दा माथि राष्ट्रपति हुन नसक्ने भएकाले उनले पनि संविधानभित्र रहेर काम गर्नुपर्ने नेता कोइरालाको धारणा थियो। राजनीतिमा सरकार फेरबदल भइरहन्छ। ठुलो पार्टी काङ्ग्रेसको नेतृत्वमा कुनै दिन पनि सरकार बन्न सक्ने सम्भावना छ उनले भने। नेता कोइरालाले काङ्ग्रेस र देशको राजनीति कठिन अवस्थामा पुगेको उल्लेख गर्दै मुलुक आर्थिक रूपमा कमजोर भएको बताउनुभयो। सातवटै प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउने निर्णय सराहनीय छ भन्दै उनले यसबारे सङ्घीय सरकारको पनि ध्यान जान्नुपर्ने धारणा राखे। कर्मचारीलाई तलब दिन र सामाजिक सुरक्षा भत्ता दिन पनि सरकारको ढुकुटी बलियो छैन। सरकारले नियमित खर्च घटाउनु पर्छ र राजस्व बढाउनु पर्छ उनले भने। राष्ट्रिय सभा सदस्य रमेशचन्द्र रायमाझीले सधैँ प्राप्तिका लागि राजनीति गर्नुभन्दा विचार उद्देश्य र सङ्गठनका लागि काम गर्नुपर्ने जोड दिए। कार्यक्रममा काङ्ग्रेसका नेता सदस्यद्वय राजीव कोइराला र अमृत अर्याल, नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य शिव लम्साल, नेपाल पत्रकार महासङ्घ प्रदेश 1 का सभापति लीला वल्लभ घिमिरे, महासङ्घ प्रदेश समितिका महासचिव विगे गौतम लगायत संयोजक डिल्लीराम खतिवडाको उपस्थिति थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले 1 महिनाको आफ्नो तलबसहित दान पेटिकामा सङ्कलन भएको रकम शिक्षा क्षेत्रमा खर्च गर्ने बताएका छन्। यही माघ 3 गते पद बहालीका क्रममा माला र खादा लिएर नआउन आफन्त तथा शुभेच्छकलाई आग्रह गरेका थिए। उनले माला र खादाको खर्च दान पेटिका बनाएर दुर्गम क्षेत्रको शिक्षामा लगानी गर्ने उद्देश्य गरेका थिए। दान पेटिका माघ 13 गतेदेखि बन्द गरिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै उनले बिदा बाहेक 7 दिनमा सङ्कलित रकम आफ्नो 1 महिनाको तलब र सचिवालयको 15 दिनको सुविधा समेत जोडेर रु 6,04,44 रकम शिक्षामा खर्चिने उल्लेख गरेका हुन्। आम जनताका लागि केही राम्रो काम गर्ने क्रममा बधाई दिन आउने महानुभावबाट खाता र माला लिनुको सट्टा दान पेटिकामा रकम हालौँ भन्यो। सङ्कलित रकम हाम्रो शैक्षिक विकासको अभियानको एक पाइलाको रूपमा दुर्गम क्षेत्रका विद्यालयमा अक्षको स्थापनार्थ उपयोग गरिनेछ पर्यटन मन्त्रीले उल्लेख गरेका छन्। पर्यटन मन्त्रीको सचिवालयका अनुसार सङ्कलित रकम दुर्गमका विद्यालयमा अक्षकोष स्थापनार्थ उपयोग गरिनेछ। विद्यालयको छनौट गरी चाँडै हस्तान्तरण गरिने जनाइएको छ। उक्त प्रयोजनका लागि आवश्यक कार्यविधि बनाइने जनाइएको छ। शाहरुख खान स्टारर बलिउड फिल्म पठानले 3 दिनमा नेपाली बक्स अफिसमा 3 करोड रुपैयाँ हाराहारीमा कमाइ गरेको छ। बुधबारदेखि रिलिज भएको यो फिल्मले शनिबार एकै दिनमा 1.5 देखि 2 करोडसम्म कमाइ गर्ने प्रक्षेपण गरिएको छ। जस अनुसार प्रदर्शनको 4 दिनसम्म फिल्मको कुल कमाइ 4.5 देखि 5 करोडको ग्रस पुग्ने प्रक्षेपण छ। शनिबार मल्टिप्लेक्स र सिङ्गल स्क्रिन सहित देशभरका हलहरूको अकुपेन्सी 100% जस्तै देखिएको छ। जस अनुसार फिल्मको शनिबार मात्रैको कमाइमा उछाल आउने देखिन्छ। पहिलो दिन बुधबार फिल्मले 1 करोडभन्दा बढीको ओपनिङ गरेको थियो। पठान देखाउन बन्द भएका 6 वटा नेपाली सिङ्गल स्क्रिन समेत सञ्चालनमा आएका थिए। शाहरुखको फिल्म 4 वर्षदेखि रिलिज भएकाले पनि दर्शकको पर्खाइ थियो। फिल्मले भारतीय बक्स अफिसमा 3 दिनमा 201 करोड र विश्वभर 313 करोड भारूको कमाइ गरेको बलिउड व्यापार विश्लेषक तरण आदर्शले जनाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने बताएका छन्। शनिबार गोर्खामा पत्रकारसँग कुरा गर्दै उनले अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुनु आवश्यक रहेको बताए। सकेसम्म सरकार निर्माण लगायत सबै विषयमा यो 5 वर्ष राष्ट्रिय सहमति गरेर जाऊ, नभए कमसेकम देशको अभिभावकको रूपमा परिकल्पना गरेको राष्ट्रपति चाहिँ सबैको सहमतिमा बनाऊ
भन्ने बहस चलिरहेको छ। यसमा कहाँ गएर कुन व्यक्तिसँग सहमति बन्छ अहिलेसम्म भन्न सकिँदैन। उनले भने राष्ट्रपतिमा तपाईँको पनि नाम आएको छ नि भन्ने पत्रकारको प्रश्नमा भट्टराईले शुभेच्छुकहरूले नाम लिएको बताए। शासकीय स्वरूप र निर्वाचन प्रणाली नबदलिएसम्म अस्थिरताको खतरा हुन्छ भन्ने मेरो जुन भनाइ थियो त्यसले गर्दाखेरि राष्ट्रिय सहमतिका लागि निरन्तर पैरवी गरेको छु उनले भने। सायद त्यसैका आधारमा होला कतिपय शुभेच्छुकले मेरो पनि पात्र हुन सक्छु भन्ने चर्चा चलाउनु भएको छ। म आफैले त्यसबारे बोल्नु समयभन्दा अगाडि हुन्छ। अहिले पनि राष्ट्रिय राजनीतिमा अन्यल र अस्थिरताको सङ्केत मिलिरहेको भन्दै भट्टराईले त्यसलाई स्थिरतातर्फ ल्याउन राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताए। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपति निर्वाचित हुने बताएका छन्। शनिबार प्रेस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सत्ता गठबन्धनको तर्फबाट एमालेले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति कायम गर्न काङ्ग्रेस पनि सहभागी हुन सक्ने धारणा राखे। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई पनि कन्भिन्स गर्नुभएको बताए। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर धमिलो खोलामा माछा मार्न खोजेको बताउँदै पद साट्न र सत्ता मोहको पछि लाग्दा काङ्ग्रेस असल प्रतिपक्ष समेत बन्न नसकेको उनले आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले रवि लामिछाने अनागरिक राज्यविहीन नभएको तर्क गरेका छन्। शुक्रबार सर्वोच्च अदालतले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै रवि लामिछानेको सांसद पद खारिज गरेको छ। यो सँगै उनी गृहमन्त्री तथा पार्टीगत सबै जिम्मेवारीबाट बाहिरिएका छन्। यसबीच रवि लामिछाने गैर नागरिक अनागरिक तथा राज्यविहीन भएको टिप्पणी भइरहेको छ। तर यो कुरा संविधान त गलत भएको तर्क रापरपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गरेका हुन्। नेपालको संविधान पृष्ठ 4 मा नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् लेखिएको छ। मिश्रले शनिबार सामाजिक सञ्जाल मार्फत भनेका छन् उनी नागरिकता प्रमाणपत्र प्राप्त गर्न योग्य नेपाली नागरिक हुन् तसर्थ उनी अनागरिक र राज्यविहीन होइनन् उनले भनेका छन्। माध्यमिक शिक्षा परीक्षा एसई 2079 को परीक्षा तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को परीक्षा तालिका सार्वजनिक गरेको हो। एसई चैत 17 गतेदेखि 29 गतेसम्म बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। यसअघि बोर्डले माघ 9 गतेदेखि एसई सञ्चालन गर्ने प्रस्ताव गरेको थियो। बोर्डको माघ 11 को निर्णय अनुसार 2079 सालको माध्यमिक शिक्षा परीक्षा नियमित ग्रेड वृद्धिको समय तालिका सार्वजनिक गरेको हो।